हेलो एंड नमस्ते एवरीवन, सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, आज हामी छौँ पार्वतीपुर नेपालगञ्जमा छौँ। हामी सुर्खेतको लोड लगेर गएका थियौँ सरिया, सुर्खेत खाली गऱ्यौँ, रात दिनभरि लाग्यो। अनि अगाडि दिनभरि लाग्यो, त्यस पछाडि अब बेलुका आएर चाहिँ हामी पछि बेलुका आएर घर बस्यो र बिहानै आइयो। बिहान आउँदाखेरि बाटोमा दुर्घटना पनि देखियो अलिकति, अनि त्यसको पनि मैले भिडियो हालेको थिएँ। यहाँ आइसके पछाडि चाहिँ अब मोहन नगरको लोड लगेर जाने भनेर हामी 13,010 टनको भाडा हो चामलको लागि आएका छौँ यहाँ पार्वतीपुरमा। चामल लोड गर्नलाई मैले गाडी लगाइसकेको छु पछाडि। यहाँ अब इन्डियन गाडी पनि आएको छ, यो बाटो पनि पल्टी हुने हो अरे, अनि यहाँबाट पनि भित्रबाट पनि हुने हो अरे। 21 टन लोड लगेर हामी जाँदैछौँ पश्चिम महेन्द्रनगर जाँदैछौँ। यसपालि चाहिँ हाम्रो दिनेशज्यू उता गाडीतिर बस्नु भएको छ, अनि हाम्रो महेश चाहिँ उता धारा रहेछ, अनि म उता नुहाइधुवाइ गर्छु, गुरु लुगा सुगा धुन्छु भनेर उता गएका छन्। अनि म चाहिँ यहीँ गाडीमा बसिरहेको थिएँ। अब भिडियोहरू एडिट गर्ने यस्तो कामहरू अब यसै यही बेलामै गरिन्छ होइन। यहाँनिरको थोरै नजारा म तपाईँहरूलाई देखाउन चाहन्छु है। त भित्र छौँ हामी, डल्फिन खाद्य उद्योग हो कि के छ हो यहाँको नाम। इन्डियन गाडी एउटा छ, यत्तिकै छ। अहिले नुहाउनको लागि पानीको व्यवस्था त रहेछ, फेरि अहिले अब भिडियो सिडियो बनाउनु छ, एडिट गर्नु छ, त्यही भएर चाहिँ म नुहाउँदिनँ अहिले। र उता मोहन नगरबाट चाहिँ चिनीको लोड पाउँछ अरे कताको लागि, अनि भनेर कुरा गर्नुभएको छ। अब हेरौँ कसो हुन्छ, कति समय लाग्छ, अहिले ठ्याक्कै कति भयो भन्नुहुन्छ भने आज 1 बज्न लागिसकेको छ दिउँसोको, र आज चाहिँ डेट कति गते हो, 1 गते भयो कि क्या हो, पुसको 1 गते भयो आज चाहिँ। डेट पनि भन्नुभएको त भन्नुभएको थियो नि त धेरैजनाले, त्यही भएर। साथीहरू, अहिले हामी सम्झना बजारमा पुगिसकेका छौँ र भोक लागेको हुनाले नास्ता खाएर हिँडौँ भनेर एकछिन नास्ता खाएर, अनि मेरो मोबाइल पनि स्विच अफ भएको थियो त्यही भएर मैले भित्र देखाउन पाइनँ। अब एकैछिनमा हामी नास्ता खाएर मोबाइल चार्ज गरेर फेरि हिँड्दैछौँ मोहन नगरको लागि। साथीहरू, एकैछिन नास्ता खाइयो, अलिकति मोबाइल चार्ज गर्न दिइयो, अब चाहिँ हिँड्दैछौँ। भिडियो अपलोड गर्नको लागि पनि साह्रै गाह्रो छ हो, किन धुलो उडाइरहेको छौ। ल ल, हामी अहिले सम्झना बजारमा छौँ है साथीहरू, फोनमा देखि नै रहेको छैन केही पनि। साथीहरू, कुराकानी गर्दा गर्दै गीत सुन्दा सुन्दै हामी अहिले पुगिसकेका छौँ कतर्निया। अब यहाँबाट चाहिँ राष्ट्रिय निकुञ्ज सुरु हुन्छ र गाडी बिस्तारै चल्छ, त्यस पछाडि हामी चिसापानी आउँछौँ। चिसापानी कर्णाली पुल तरसँगै हामी बर्दिया जिल्ला र 5 नम्बर प्रदेशलाई छोडेर 7 नम्बर प्रदेशमा जान्छौँ, अनि कैलाली जिल्लामा प्रवेश गर्छौँ। अहिले टाइम कति भयो भन्नुहुन्छ भनेदेखि 5 बज्ने टाइम भइसकेको छ ठ्याक्कै। अब यो बाटो त मैले धेरैचोटि देखाइसकेको छु नि त, त्यही भएर, अनि आज फोनमा चार्ज पनि नभएको हुनाले मैले यो बाटोहरू देखाइरहेको छैन। अब मोहन नगर चाहिँ गइएको छैन कि अहिलेसम्म, देखाइएको छैन। अब भोलि मोहन नगर पनि देखाउनेछु, बजार कस्तो रहेछ, के रहेछ। कञ्चनपुर जिल्लाको महेन्द्र नगर सदरमुकाम होइन। साथीहरू, यति बेला हामी चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा यात्रा गरिरहेका छौँ र यति बेला हाम्रो भाइ महेशले गाडी चलाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ महेश पर्फेक्ट भइसकेको छ, ऊ मान्छेले चाहिँ हाम्रो गुरुले उसलाई ट्रेनिङ दिँदै हुनुहुन्छ र उसले गाडी चलाउँदैछ। महेशको सपना पनि पुरा हुँदैछ अब चाँडोभन्दा चाँडै। यसरी पास गरिरहेको छ महेशको ड्राइभिङबाट, गाडीहरू पनि धेरै यता आयो धेरै। गुड गुड,
यता गोलपुरबाट पश्चिम जाँदाखेरिको पहिलो आरक्षित भन्छ यसलाई, यसमा चाहिँ 22 मिनटको टाइम दिन्छ हामीलाई, टाइम कार्डको पालना गर्नुपर्ने हुन्छ, यस्तो टाइम कार्ड हुन्छ अनि राष्ट्रिय निकुञ्जद्वारा टाइम कार्ड प्रदान गरिन्छ। यो टाइम कार्डको नियमअनुसार हामी हिँड्नुपर्ने हुन्छ, धेरै स्पिड होइन, किनकि अब बाटो जङ्गलको बिचमा बाटो भएको कारणले वन्यजन्तुहरू चाहिँ बाटो यताउता काटिरहेको बेला उनीहरूलाई उनको विनाश नहोस् भनेर चाहिँ यो बनाएको छ। 40 किलोमिटर प्रति घन्टा 40 किलोमिटर बिचमा तपाईँ हिँड्नु भनेर यहाँ चाहिँ भनेको हुन्छ होइन साथीहरू, त्यस कारणले हो तपाईँ देख्नु सक्नुहुन्छ। म यसलाई हेर्नुहोस् साथीहरू, अब चाहिँ यति बेला हामी यो बर्दिया जिल्लामा रहेको बबई नदी पुग्दैछौँ अब, जहाँ गोहीको गाउँमाछा अथवा गोही भनेर बुझ्नुहुन्छ र कतिले अब गाउँमाछा भनेर बुझ्नुहुन्छ होला, त्यो एकदमै धेरै पाइने ठाउँहरू होइन, त्यहाँ चाहिँ माथि नै पानीभन्दा माथि नै बसिरहेको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, तर म भिडियोमा तपाईँहरूलाई देखाउन सक्छु या सक्दिनँ त्यो मलाई थाहा भएन ठ्याक्कै, अब प्रयास गर्छु देखाउने, देखाएपछि राम्रो हेर्नुहोस् बाँदरहरू यसरी बसिरहेछन् बाटो बाटोहरूमा, तिनको विनाश नहोस् भनेर, तिनको विनाश नहोस् भनेर प्रति घन्टा 40 स्पिडले हिँड्नुहोस्। अब चाहिँ एकैछिनमा हामी बबई नदी पुग्दैछौँ, तपाईँहरूलाई बबई नदीको दृश्य अवश्य देखाउँछु, तपाईँहरू हेर्नुहोस्। अनि कोही बाँकी हुनुहुन्छ जति कहाँदेखि को हेर्दै हुनुहुन्छ यस भिडियोलाई, हाम्रो चाहिँ जुङ्गे दाई भन्ने च्यानललाई सब्सक्राइब गरी कमेन्ट्स लाइक सेयर गरी तपाईँहरूले गरिदिनु होला भन्ने एकदमै ठुलो आशा बोकेर बसेको छु होइन। हेर्नुहोस् अन्य जति पनि गाडी सम्बन्धी भिडियोहरू चाहियो तपाईँहरूलाई त्यहाँ गएर तपाईँ ओपन गर्न सक्नुहुन्छ। साथीहरू तपाईँ देखिरहनु भएको छ अगाडिको त्यो भनेको बबई नदीको पुल हो, अब यहाँ चाहिँ हाम्रो यो बबई नदी आइसक्यो, ल हेर्नुहोस् बबई नदी, यो चाहिँ हाम्रो यता सिँचाइ योजनाको लागि पानी बग्छ यता है, बाँकी बर्दियालाई सिँचाइ योजनाको लागि यो हालेको छ, अन्यथा यो चाहिँ बबई नदीको दृश्य हेर्नुहोस् तपाईँहरू, यसरी तपाईँ देख्न सक्नुहुन्छ त्यो काठ जस्तो त्यो गोहीहरू हो अनि धेरै छ यो आरक्षमा प्रवेश गरिसकेका छौँ र यहाँनिर चाहिँ अब यो आरक्षको जनावरहरूको आक्रमण हुन्छ नि, बाघ हात्ती त्यस्तो चिजहरूले आक्रमण गर्न सक्ने खतरनाक अवस्था भएको हुनाले चाहिँ यहाँनिर जति पनि अब बाइकहरू हुन्छ नि सानो गाडीहरू आउँदाखेरि चाहिँ अब चार पाङ्रे गाडीहरू जो चाहिँ अब भित्र बसेको हुन्छ नि हामी जस्तै त्यो अगाडिको गाडी त्यसको अगाडि पछाडि बाइकहरू अब अनि अटोहरू आयो भने चाहिँ यसको अगाडि पछाडि गाडीलाई लगाएर अनि बिचमा चाहिँ यो बाइकहरूलाई चाहिँ लगाएर पठाइन्छ सुरक्षाको लागि भनेर। अहिले हामीभन्दा अगाडि पनि एउटा बोलेरो जिप लागिरहेको छ र त्यसको पछाडि दुईवटा मोटरसाइकल पछि पछि लागिरहेको छ र अनि त्यस पछाडि चाहिँ हामी हिँडिरहेका छौँ। अब हामी त्यो चेकपोस्ट नपुगुन्जेलसम्म
हामी यसरी नै ऊ अगाडि बाइकहरू पछाडि अनि म त्योभन्दा पछाडि यसरी नै हिँड्नु पर्ने हुन्छ। बँदेल हो बँदेलै हो कि अरू के बँदेल हो साँच्चै हो त गइहाल्यो यार हात्ती पनि देख्यो तर बाघ देख्न पाइएको छैन। अँ बँदेल रहेछ साथीहरूले देख्नु भएन होला क्यामरामा सायद तर मलाई चाहिँ बाँदर पाल्ने साह्रै रहर छ क्या कहाँबाट पाउने होला यार चिसो भयो होला बाइक अन्त कस्तोले कुदाउँछन् नि अरू बेलामा त अब कस्तो हुन्छ होला क्या चिसा पानी अब जम्मा 13 किलोमिटर बाँकी रहेको छ अब आरक्षको यात्रा सकिसकेका छौँ र एउटा कुरा चाहिँ यदि तपाईँ कोही नयाँ मान्छेहरू अब यता कर्णालीतिर होइन सुदूरपश्चिमतिर घुम्न आउँदै हुनुहुन्छ र यो आरक्षको बाटोमा पर्नुभयो भने जो अब अरू गाडीमा चार पाङ्ग्रेमा चाहिँ समस्या हुँदैन अब मोटरसाइकलमा यात्रा गर्न आउने मान्छेहरूको लागि चाहिँ लगभग बेलुका अँध्यारो हुन बित्तिकैबाट चाहिँ यो बाटोमा तपाईँलाई यात्रा गर्न रोक लगाइन्छ त्यही भएर यसो कोही नयाँ मान्छे आउनुपर्ने भयो भने चाहिँ अब तपाईँहरू बाटोमै रोक्नु पर्यो। र पनि होइन बाघसाग लाग्यो भने त झ्याप्पै गराइदिन्छ नि फेरि होइन पोहोर साल बाइकमा हिँड्दा हिँड्दै गरेको मान्छेलाई तान्दिएको होइन ए के गर्ने त त्यस पछाडि त होइन नै त्यही त बाइक के गर्ने त होइन कस्तो यार त्यही भएर दिउँसोमा चाहिँ अगाडि पछाडि गाडीहरूलाई लगाएर बिचमा बाइकहरूलाई राखेर पठाइन्छ भने रातिको समयमा चाहिँ एकदमै प्रतिबन्ध लगाइएको छ। अब नयाँ थाहा नपाएको मान्छेहरू फेरि झ्याप्पै आउनु होला अनि फेरि अलपत्रमा पर्नु होला सो तपाईँहरूको लागि जानकारी भनेर यो कुरा पनि मैले राखेँ। अब हामी कर्णाली चिसापानी पुल पुग्दैछौँ है 1 किलोमिटर मात्रै छ अब बर्दिया जिल्ला पनि सकिन्छ त्यस पछाडि कैलाली जिल्ला सुरु हुँदैछ यहाँसम्म हामी 5 नम्बर प्रदेशमा थियौँ भने अब 7 नम्बर प्रदेशमा जाँदैछौँ हेरौँ भाथाना कहाँ पुगिन्छ के कसो हुन्छ अगाडिको कुराहरू देखाउँदै राख्नेछु मैले है त हजुर। साथीहरू हामी चिसापानीबाट अगाडि लम्कीको लागि हिँडिरहेका थियौँ यहाँनिर बाटो ब्लक देखियो जेसिबी हो कि क्रेन हो यार यो ए डबल हो बस चाहिँ तल झरेको रहेछ कि तान्दै रहेछ नि त अनि कतिखेर झर्या रहेछ कतिखेर झर्या हो त यो गाडीहरू हिजोको हो ए काठमाडौँबाट आउँदै गर्दाखेरि होला होइन ठोक्तेर हो ए स्कर्पियो खोइ त ए कस्तो मान्छेलाई त केही भएन कसैलाई चोट त लाग्यो होला के भयो त यार काम नथर भयो क्या
त्यसले उठाउने यसले तान्ने यस्तो छ नि त खाल्टा खुल्टे छड्केछ माथि फेर तार पनि रहेछ यिनीमा नठोकेर गएछ त है स्कर्पियो प्याचै भयो कि सिसा त गइसक्यो होला तान्नै मुस्किल भइरह यहाँ जेसीबीलाई पल्टेला के झन् यार त्यसरी हिजो रे बाइकहरू यतै किन ल्याइरहनु अहिले ताने भने पछाडि सर्नु पर्छ अनि सामान पाएन होला नि त अनि यो क्रेनहरू जस्तै हजुर त्यही त भने अहिले आयो होला नि त अनि ए अन्त है स्कर्पियो त राखेको होला नि ट्राफिकले होइन पछाडि जाने भन्नुभयो त बाइकलाई हाम्रो गाडी चाहिँ यहाँ रोकिएको अवस्था ठ्याक्कै पुलमा हेर न अब एउटाले यता तान्ने नै सकिरहेको छैन हल्ली त हल्लिरहे ए बाबा उठेर पनि तर बल त गर्ने रहेछ नि है
यस्तो बेला झरै म तल गयो भने त काम तमाम हुन्छ फेरि है, कस्तो मिलाएर तान्नु पर्ने खासै सक्दैन क्या है तान्नु सायद, किनभने उकालो छ यस्तो त्यसरी अलिकति माथि गयो भने पुरै लाङ्गो तार छ, तर त्यो चेन पुल्लीले तानिहाल्छ क्या यसलाई बलियो ठाउँमा तान्ने त्यसमा पुरा पावर हुन्छ क्या, त्यसमा मान्छेले पनि तान्न मिल्छ क्या, त्यसमा यति यति गरेर सर्ने हो ओके के भन्यो अरे महेश, त्यही भएर अहिले ननिक्लिने अरे ए बाटो खोल्ने भयो त ओहो ल त साथीहरू अब गाडी तान्न सकिएन अरे, अब चाहिँ बाटो खोल्ने भन्ने कुरो आयो अरे, लम्की यहाँबाट कति 8-9 किलोमिटर होला होइन, अब जाम यति लामो लागिसकेको छ कि त्यो चुच्चो छ त अनि माथि कसरी जाने स्कर्पियो आयो अरे होइन के भा अरे हो र बच्चा कुचुङ भयो पुरै स्कर्पियो आयो अनि के ठोक्यो ए धेरै लामो जाम लागिसकेको छ त झन्न हामी सुरुमा परेमा चाहिँ त्यसपछि लास्टमा परेको भए त के भयो कहाँ हो कसो थाहै हुन्थेन र त गाडी त्यही भन्दै थिएँ खै साढे 9 भइसकेको छ, हामी चौमाला भन्ने ठाउँमा खाना खायौँ र अलि अगाडि जान्छौँ अत्तरियाभन्दा अगाडि गएर सुत्ने भन्ने कुरा भयो र महेशले भर्खरै एउटा कुरा कहाँबाट याद आएर सुनायो, ल महेश एकचोटि फेरि सुनाइदेऊ त के भनेको थियो तिमीले फेरि पहिले जमानामा होइन हजुर बुढा मरेपछि यो बुढा विदेश गएपछि यो स्वास्नी पहिले जाने स्वास्थ्य पहिले छुट्छ र कुरो बुझ्नु भयो कि भएन पहिला अब बुढो श्रीमान मर्दाखेरि स्वास्नी मान्छे चाहिँ सती जाने प्रथा त हट्यो गरे, अब अहिले चाहिँ बुढा विदेश जाँदाखेरि स्वास्नी पहिला जाने के गरे त्यो प्रथा पहिला जाने
सती जाने प्रथा त हट्यो तर बुढा विदेश जाँदाखेरि चाहिँ पहिले जाने अब त्यस्तो खालको प्रथा चाहिँ कहिले हट्छ भनेर म यसले ठ्याक्कै 81 कुरो निकालेँ। अब हामी हिँड्दैछौँ र धेरैजना साथीहरूले गाडीमा गीत सुनाउनु पऱ्यो भन्नुहुन्छ। गाडीमा गीत बजायो भने भिडियोमा चाहिँ कपिराइट क्लेम आउँछ, त्यही भएको भएर च्यानलमा त्यो क्लेम आउँछ नि त कपिराइट, त्यसैले गर्दाखेरि चाहिँ हामीले गीत बजाउँदैनौँ भिडियोमा चाहिँ। अरू बेला चाहिँ हामी गीत सुन्दै हिँडिरहेको हुन्छौँ, त्यस्तो दिक्क लाग्दो यात्रा चाहिँ हुँदैन जति भिडियोमा हुन्छ, तर हामी अब गफ गर्दै गीत सुन्दै हिँडिरहेको हुन्छौँ। अब नन स्टप त्यति लामो भिडियो बनाउनु पनि सम्भव हुँदैन नि त, त्यही भएर त्यो कुराहरू भिडियोमा समावेश गरेको हुँदैन। अब कुनै दिन छोटो मिठो तरिकाले समावेश गर्ने कोसिस गर्नेछु। रातिको समय छ, अब के गर्ने, यस्तै छ अवस्था है, झ्याप्पो झुप्पो देखिरहेको, राम्रो देखाउन त पाइरहेको छैन। कहाँ जाँदैछ? हामी कञ्चनपुर गइरहेको छौँ, महेन्द्रनगर। अब कहाँ पुग्न लाग्यो हामी? लगभग नेपालगञ्जदेखि महेन्द्रनगर
अलिकति बढी नै होला थोरै है साथ नुहाइदिए भयो त्यसो भए जतिखेर मौका पऱ्यो त्यतिखेर झ्याप्पा हाँडिहाल्ने क्या गुरु म नुहाउनु भनेको थिएँ निद लाग्यो सुतिकै क्या म धेरै मौका पाइन्छ गुरु झ्याप्पो झुप्पो पाइन्छ त्यही पनि झ्याप्पो हाँडिहाल्ने हो कि मौका पऱ्यो बेला ओके सधैँ यस्तै हुने भयो त टाइम लाग्थेन कि धेरै होइन बस कति छिट्टो गयो नि सुन्छ विदेशको जस्तो भयो त्यो जाने गाडी एक साइडवटा आउने एक साइडवटा भइदियो अरे त्यो त सम्झिनै पानी सम्किने हो नेपालमा त बाबु साथीहरू कति बजेर अहिले ठ्याक्कै अहिले 11 बजे हामी चौमालामा भात खायौँ अब म त दिउँसोको जस्तै समय लाग्छ कि भन्ने सोचिरहेको थिएँ बाटो एकदम सरर कुद्ने खालको रहेछ अनि अब अत्तरियातिर अलि अगाडि सुताउँला भनेको हेर्दा हेर्दै बाटो पनि दामी खाली रहेछ भोलि बिहान फेरि त्यो भिडभाडमा फस्नुभन्दा अहिले पास हुन पऱ्यो भनेर हामी महेन्द्रनगरै पुगिसक्यौँ अहिले हाम्रो जस्ट यतापट्टि चाहिँ एउटा के पार्क रहेछ यहाँ गल्ली गल्ली रहेछन् एक नम्बर दुई नम्बर भन्नेवाला रहेछ हामी एक नम्बर गल्लीभित्र छिरेर चट्ट लगाएर यहाँ पार्कको साइडमा यसो गाडी साइड गरेर अब यहीँ सुत्दैछौँ महेन्द्रनगर बजार अब ठुलै छ जस्तो लाग्यो होइन भोलि बिहान यसो समय भएछ भने यहाँ के कसो देखिन्छ देखाउने कोसिस गर्नेछु अब अहिलेलाई म यसकै भन्न पऱ्यो गुड नाइट बाई बाई सबैजनालाई धन्यवाद अहिलेसम्म भिडियो हेरिराख्नुभएको लागि अब भोलि बिहान महेन्द्रनगरको एक झलक देखाउने कोसिस गर्नेछु अहिलेलाई हामी सुत्छौँ थकाइ लागिसकेको छ गुड नाइट है त हजुर साथीहरू होइन अब यहाँ खाली अब एकछिनमा मान्छेहरू आउँछन् र एकछिन पछाडि खाली गर्ने भयो होइन अब महेन्द्रनगर बजार कस्तो होला भनेर त आइएको थियो अब गाडी ल्याएर यहाँनिर रोक्यो आफूसँग केही साधन छैन केही छैन अब यस्तै अवस्थामा छ कहाँ जाने घुम्न पनि कहाँ के छ भन्ने पनि त्यस्तो खासै जानकारी छैन त्यही भएर अब यताउता घुम्न पनि यस्तै यस्तै भयो के गर्दा गर्दै भिडियो छोटो गर्छु भन्दा भन्दै लामै भइहाल्छ यो महेन्द्रनगरवाला भ्लग पनि लामै भइहाल्यो होइन जस तपाईँहरूलाई मनोरञ्जन गराएँ होला जस्तो लाग्छ जानकारी पनि केही गराएँ होला राम्रै भयो होला भिडियो भन्ने आश गरेको छु मैले र भिडियोलाई अब हामी अहिले खतम गरौँ यहाँनिर अब किनभने यो भिडियोलाई खतम गरेर एडिट गरेर फेरि अपलोड गर्नुपर्ने हुन्छ मैले त्यही भएर धेरै समय चाहिन्छ नि त ढिला गर्नु हुँदैन मैले सो अहिलेलाई यो भिडियोलाई यहीँ खतम गरौँ फेरि छिट्टो यस्तै नयाँ रमाइलो जानकारीमूलक भिडियोमा भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि अहिलेसम्म भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैजनालाई धन्यवाद के भयो चिसो भयो अवस्था अनि सबैजनालाई धन्यवाद अनि जय नेपाल।